गर्दै नयाँ जीवनको लागि साथ दिन्छ। शुद्ध रगत जस्तै शुद्ध मन भएकाहरूको शुद्ध संस्था रेड क्रस। जीवन छ अमूल्य अपार। रेड क्रसले रक्त संकलन तथा वितरणबाट मात्रै यो 50 वर्षको अवधिमा करिब 24 लाख जनतालाई सेवा दिएछ। अहिलेसम्म 20 लाख रक्तदाता स्वयंसेवकहरूले रक्तदान गरेका रहेछन्, जसप्रति नेपाल रेड क्रस सोसाइटी आभार व्यक्त गर्दछ। आँखा कति प्रिय अङ्ग। आँखाको महत्व त एकपटक आँखा चिम्लिएर दृष्टिविहीन भएको कल्पना गर्दै थाहा हुन्छ। संसार देख्नु अनि देखाउनु जति पवित्र कार्य अर्को के होला। नेपाल रेड क्रस सोसाइटी यसमा सारथी बन्न पाउँदा गौरव महसुस गर्छ। अब यी आँखाहरूले देख्नेछन् सुन्दर संसार। रेड क्रस मार्फत यस वर्ष आँखा उपचारबाट मात्रै 6 लाख जनताले सुविधा लिएछन् र यो क्रम जारी छ। यो 50 वर्षको अवधिमा 24 लाख भन्दा बढी जनताको लागि सुरक्षित खानेपानीमा रेड क्रसको योगदान रह्यो। नेपाल रेड क्रस सोसाइटीको अग्रसरता र सहयोगमा मुलुकभर 23,000 भन्दा बढी चर्बी निर्माण भएछ। हामीले अनि अहिले आएर अब हामीलाई यही रेड क्रस सम्बन्धीले हामीलाई तालिम दियो। अब हामी सबै गाउँघर सम्बन्धित गएर हामीले घर घर दैलो दैलोमा गएर अब हामीलाई यसरी खुल्ला दिशा गर्दाखेरि हामीले दिशा आफ्नो दिशा आफैले खाइदो रहेछ, आफ्नो दिशा हामीले आफैले खाइदो रहेछ र हामीलाई यस्तो रोग लाग्दो रहेछ भन्ने हामीले पत्तेर मान्यौँ। हामीलाई विश्वास भयो हाम्रा छोरीहरूलाई सबैलाई मरे। त्यसो गर्दाखेरि हामीलाई यही थाहा भएको भएर अनि हामीले यो सबैको घर घर दैलो दैलोमा गएर अबदेखि सक्ने बनाउने। आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य, प्राथमिक उपचार, एचआइभी एड्स लगायतका स्वास्थ्यसँग जोडिएका विभिन्न क्षेत्रहरूमा यो 50 वर्षको अवधिमा रेड क्रसले 1,15,00,000 भन्दा बढी जनतालाई सेवा पुर्याएको छ। वार्षिक 5 लाख जनताले यो सेवा लिन सकिरहेका छन्। सामुदायिक विकास कार्यक्रममा पनि रेड क्रसले विशेष ध्यान दिएको छ। विशेष गरी शिक्षा, स्वास्थ्य, चेतना, आर्थिक उन्नति र समग्र सामाजिक विकासमा रेड क्रसले समुदायसँग मिलेर कार्य गरिरहेको छ। समुदायमा रहेका शिक्षक, विद्यार्थी, अभिभावक, आमा समूह, महिला समूह, स्वास्थ्य स्वयंसेविका, सहकारी, युवा क्लब, बाल क्लब, नागरिक समाज, राजनीतिक दल र सर्वसाधारण तथा सरोकारवाला सबैसँग मिलेर सामुदायिक विकासको विभिन्न कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार, जनचेतनामूलक तथा आय आर्जनका कार्यक्रमका साथै सबल समुदाय निर्माणको लागि कामहरू भइरहेका छन्। सन् 1990 सन् 2005 रेड क्रसले भुटानी शरणार्थीको लागि खाद्यान्न, लत्ता कपडा लगायत मानवीय सेवामा सक्रिय सहयोग गर्यो, जुन कुनै न कुनै रूपमा अहिलेसम्म पनि जारी छ। नानी माया न्यौपानेका श्रीमान राजन न्यौपाने माओवादी सशस्त्र द्वन्द्वको समयमा 2058 सालमा बेपत्ता भएका, अझै कहाँ छन् पत्तो छैन। बाह्र वर्ष भइसकेछ, नरोएको दिन छैन, नरोएको रात छैन। अब त आँसु पनि रित्तिन लागिसके, तर उनी फर्केनन्। सशस्त्र द्वन्द्वको मूल्य नानी मायाले चुकाइरहेकी छिन्। दुई छोरा छोरी, सारा परिवारको भार आफ्नै काँधमा, कति गाह्रो भयो होला। त्यसमाथि पनि रोगी मान्छे, उनको जीवनमा रेड क्रस सहयोगी बनेर पुग्यो। रेड क्रसको सहयोगमा जीविकोपार्जनका लागि उनले सानो पसल खोलेकी छन्। दैनिक जेनतेन गुजारा चलेकै छ। रेड क्रसले सक्यो केही सहयोग गरिदिए।
राम्रो हुन्थ्यो कि अब सकेन छ भने यतिकै नि ठिक छ अब रेड क्रस बढ्दै जाओस् राम्रो फैलाउँदै जाओस् राम्रो चाहिँ राम्रो राम्रो काम गर्दै जाओस् यस्तै विपत्तालाई नि खोज्दै खोज्दालाई नि भइरहोस् अब भनौँ न अरू संस्था संस्थालाई नि अब के भइरह त्यसलाई पनि उकाल्न सकोस् राम्रै राम्रै काम गरोस् र रेड क्रस बन्दै जाओस् सामुदायिक विकास कार्यक्रम अन्तर्गत अहिलेसम्म 48 जिल्लाका 129 गाउँ विकास समितिमा रेड क्रस पुगिसकेको छ र 21 लाख भन्दा बढी जनताको जीवनस्तर माथि उकास्न सहयोगी बनेको छ यसको लागि रेड क्रसको केन्द्रीय कार्यालय जिल्ला शाखा उपशाखा तथा युवा र जुनियर रेड क्रस सबै सक्रिय रहन्छन् एउटा प्रशंसा योग्य अनि साना हातहरूले गरेको ठूलो काम चितवनको लङ्कुमा रहेको यो लक्ष्मी उच्च माध्यमिक विद्यालयका जुनियर रेड क्रस सर्कलका विद्यार्थीहरूले विद्यालय तथा समुदायमा एम्बुलेन्स सेवा नै सञ्चालन गरेका छन् बिउस भएको स्कुलमा पढाउनु पर्ने अब स्कुलमा केही भइहाल्यो भने डक्टर त हुन्न हामीले आफैले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ प्राथमिक उपचारको तालिम लिएर आएका छौँ हामीले पनि लिन्छौँ होइन सरहरूले पनि लिनुभएको छ र त्यसले गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ स्वास्थ्यसँग सम्बन्धित हरेक कुरा चाहिँ जुनियर रेड क्रस सर्कलले गर्छ यो एम्बुलेन्स पनि सञ्चालन गर्ने पनि त्यही स्वास्थ्यसँग सम्बन्धितै हो र त्यो पनि सेवा पुऱ्याउने नै हो र अभिभावकलाई पनि त सेवा पुऱ्याउनु हो नि त्यो भनेको एम्बुलेन्स भनेको हाम्रो सान हो र चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सर्कल भएर मात्रै हुन्न त्यही अनुसार काम पनि गर्नु पऱ्यो त्यसरी चाहिँ यो हाम्रो स्कुल चाहिँ अरूको विद्यालयको लागि चाहिँ प्रेरणाको खानी बनोस् र सबै सर्कलले चाहिँ यस्तै एड गरून् भन्न चाहन्छु सर समुदाय सशक्त र सबल नबनेसम्म मुलुकको विकास सम्भव छैन त्यसैले समुदायलाई अझै प्रभावकारी बलियो र जागरूक बनाउन जरुरी छ त्यसैले नेपाल रेड क्रस सोसाइटीले आफ्नो स्थापनाको स्वर्ण जयन्ती मनाइरहँदा समुदायसँग अझ नजिक नारा नै तय गरेको छ अब समुदाय सँगसँगै जाने अझ नजिक भएर विक्रम सम्बत 2052 सालदेखि 2062 सालसम्मको सशस्त्र द्वन्द्वको समयमा पनि रेड क्रस मात्र एउटा त्यस्तो संस्था थियो जो सबैको साझा थियो सशस्त्र द्वन्द्वबाट प्रभावितलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिसँग सहकार्य गरेर सशस्त्र द्वन्द्वमा घाइते बनेका वा पीडित भएकाहरूको सेवामा रेड क्रस तल्लीन रह्यो जेलमा रहेका तथा बेपत्ता पारिएका व्यक्ति र तिनीहरूको आफन्तको बीचमा पुलको कार्य गर्ने एकमात्र भरोसा योग्य संस्था रेड क्रस नै थियो अरू सबै ठिकै छ भेटमा विस्तार गरौँ न तपाईँको भाइ भानु भाइ हराएको धेरै नै भयो थियो थाहा थिएन होइन कहाँ छ के छ भनेर थाहा थिएन आज अचानक खुसी भयो आज अचानक सम्झेर लिएर आउनुभयो मलाई एकदम खुसी लाग्यो भाइ रहेछ होइन द्वन्द्वको समयमा बिछ्याइएका बारुदी सुरुङ तथा विस्फोटक पदार्थ पछिसम्म पनि रहेका थिए र सर्वसाधारणको लागि खतरा बनेका थिए यस सम्बन्धी जनचेतना जगाउने तथा यसलाई निष्क्रिय बनाउने कार्यमा सरकारवालासँगको साथलाई रेड क्रसले पनि विशेष महत्त्व दियो 2046 साल र 2062-63 सालमा जनआन्दोलन भयो 2046 सालको जनआन्दोलनले प्रजातन्त्रको पुनस्थापना गर्यो भने 2062-63 जनआन्दोलनले गणतन्त्र नै ल्यायो यी आन्दोलनका क्रममा धेरैको मृत्यु भयो भने हजारौँ घाइते भए
यी आन्दोलनमा घाइते वा पीडितको लागि सेवा अनि उपचारका हातहरू लिई रेड क्रस उपस्थित भयो। जुलुस निस्कन्थ्यो, प्रदर्शन हुन्थ्यो, ढुङ्गामुढा चल्थे, गोली चल्थ्यो अनि भागाभाग हुन्थ्यो। कति किचिन्थे, कति थिचिन्थे, लड्थे, चिच्याउँथे, कराउँथे अनि सहयोग माग्थे। आफ्नो जीवनको समेत प्रवाह नगरी रेड क्रस कर्मीहरू घाइतेहरूको सेवामा लाग्थे। दुखी रहेको अनि चहराइरहेको घाउहरूमा औषधि मलम लगाउँदै थप उपचारका लागि अस्पताल लैजान्थे। यो कुनै कथा होइन, जनआन्दोलनताका देखिएका यथार्थ दृश्यहरू हुन्। सेवा नै धर्म हो। यसरी नेपाल रेड क्रस सोसाइटीले राष्ट्रलाई दुख्दा अनि जनतालाई दुख्दा सधैँ साथमा रहेर पीडा रोक्ने अनि कम गर्ने बाटोमा सधैँ लागेको छ। रेड क्रस हरेक जिल्लामा पुगेको छ, हरेक सहर, गाउँ अनि समुदायमा पुगेको छ, धेरै परिवारको सदस्य बन्न सकेको छ अनि लाखौँ व्यक्तिको दुःख र पीडामा साथी बनेको छ। हामीले आफूलाई अझ खरोसँग उतार्नुपर्छ, अझ परिष्कृत र परिमार्जित गरेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो छुट्टै जुन आइडेन्टिटी छ त्यसलाई बचाएर हिँड्न सक्नुपर्छ र त्यसका निम्ति रेड क्रसको निष्पक्ष तटस्थताको जुन सिद्धान्त छ यसलाई जति बढी सर्वस्वीकार्यताका साथ बुझाउन हामीले सक्यौँ भने र सबैले मनन गर्न सक्ने वातावरणहरू हामीले आफूले प्रस्तुत गर्न सक्यौँ भने नेपाल रेड क्रस सोसाइटीको एक्सेस पहुँच पनि अझ सरल हुनसक्छ र त्यसका आधारबाट हामीले आफ्ना कार्यक्रमहरू, आफ्ना गतिविधिहरू, आफ्ना सेवाका क्षेत्रहरूमा अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने मलाई लागेको छ र यस स्वर्ण महोत्सवले त्यस कुरामा पनि थप बल पनि पुर्याउनेछ र आफै संस्था, कुनै पनि संस्था 50 वर्षमा आइपुग्नु भनेको आफैमा एउटा गौरव हो, सफलता हो। यो सफल अनुभव, अनुभूति र सेवाका निमित्त हामीलाई अगाडि बढ्न प्रेरित गर्ने सबै पक्षलाई चाहिँ म नेपालको सोसाइटी अध्यक्षतर्फबाट हार्दिक धन्यवाद दिन पनि चाहन्छु। स्वर्ण जयन्ती मनाइरहँदा सबैको सहयोगमा विभिन्न कार्यक्रम, गतिविधि तथा अभियान मार्फत रेड क्रसले विगत 50 वर्षदेखि अहिलेसम्म 3,08,00,000 भन्दा बढी जनतालाई सेवा दिएछ। यो संख्या हालको नेपालको कुल जनसङ्ख्या भन्दा पनि बढी हो। यसबाट नै प्रश्न हुन्छ, रेड क्रस सधैँ सबैको। 5 दशकमा सेवाको तुलनात्मक अवस्था यस्तो छ। धर्म, वर्ण, लिङ्ग, वर्ग, जाति, राष्ट्रियता वा राजनीतिक विचारधाराको आधारमा कसैलाई भेदभाव नगरी मानवीय विपत्तिलाई रोक्न वा कम गर्न प्रयत्नशील रहनु नेपाल रेड क्रस सोसाइटीको उद्देश्य हो। त्यसैले यो सधैँ सबैको साझा संस्था हो। सबैको मन जित्न सफल, सबैको साझा यस रेड क्रसलाई सम्बद्ध सबै सरकारवालाहरूबाट निरन्तर सहयोगको आह्वान गर्दै यो महाधिवेशन र स्वर्ण जयन्ती वर्षका कार्यक्रम समेतको पूर्ण सफलताको कामना गर्दछु। यसैबीच नेपाल रेड क्रस सोसाइटीले स्थापनाको 50 वर्षको स्वर्ण जयन्ती भव्य रूपमा मनाएको छ, जसबाट थप नयाँ ऊर्जा तथा प्रेरणा समेत मिलेको छ। सहयोग पर्खेर बसेका करोडौँ नेपालीको सेवा गर्दै यसै गरी बितेछन् नेपाल रेड क्रस सोसाइटीका 5 दशक। मानवीय सेवाका 50 वर्ष पक्कै चुनौती प्रशस्तै छन्, तर यात्रा जारी छ। मानवीय सेवाका मनहरू लिएर पाइलाहरू अघि बढिरहेका छन्।
फेरि पनि एक पटक मानवता निष्पक्षता तटस्थता स्वाधीनता ऐच्छिक सेवा एकता र विश्वव्यापकता। यही मूल मन्त्रलाई हृदयङ्गम गर्दै 50 वर्षको स्वर्ण जयन्तीको यो अवसरमा मानवीय पीडा रोक्न वा कम गर्ने महान अभियानमा सबैसँग हातेमालो गर्दै नेपाल रेड क्रस सोसाइटी सधैँ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। नेपाल रेड क्रसले गर्छ मानव सेवा युद्ध होस् या दुर्घटना दिन्छ ठुलो टेवा दिन्छ ठुलो टेवा।